हेलो गाइज, आज हामी चाहिँ युट्युब प्रोफेसनल टाइटलले सेटिङ चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने हेर्नेछौँ। हामी त्यसको लागि पहिला क्रोममा जानेछौँ। क्रोममा गएपछि हामीहरू यहाँ गएपछि youtube.com सिलेक्ट गर्नेछौँ। सरी youtube.com यसरी सिलेक्ट गर्नेछौँ। youtube.com सरी यसलाई यसरी गरेपछि सर्च गरेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। अनि यसलाई चाहिँ हामी ठ्याक्कै यस्तो खुलेपछि यहाँ यो चाहिँ मेरो के अरे एडी हजुरको यसमा के अरे क्रोममा युट्युब अकाउन्ट कनेक्ट छैन भने यसमा कनेक्ट गर्नुपर्ने हुन्छ। अनि यसमा कनेक्ट गरिसक्नु भएपछि अब हजुरले यहाँ युट्युब प्रोफाइलमा क्लिक गर्नुहोस्। युट्युब प्रोफाइलमा क्लिक गरिसकेपछि पहिला हजुरले चाहिँ यहाँबाट डेस्कटप साइडमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा दबाएर डेस्कटप साइडमा क्लिक गरिसक्नु भएपछि हजुरले यहाँ डेस्कटपमा हुने सम्पूर्ण काम यहाँबाट गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ आफ्नो युट्युब प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भएपछि हजुरले यहाँ सेटिङ भन्ने अप्सन छ, यहाँ सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङमा क्लिक गरिसक्नु भएपछि हजुरले यहाँ च्यानल स्ट्याटस एन्ड फिचर्समा क्लिक गर्नुहोस्। अनि हजुरको यस्तो इन्टरफेस खुल्छ। हजुरले चाहिँ यो यसरी यहाँ चाहिँ भिडियो अपलोड के अरे यो चाहिँ इनेबल गर्नु के अरे यो सेकेन्ड नम्बरको यो इनेबल पछि गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिल्यै भएको छैन, यो चाहिँ मैले गरिसकेकोले यो इनेबल छ। यसले चाहिँ हजुरले यहाँबाट आफ्नो भेरिफाई के अरे कन्ट्री नेम अनि फोन नम्बर डालेर यहाँ भेरिफाई फोन नम्बरमा यहाँ क्लिक गरेर यसरी हाल्न हालेर यो भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी यदि हजुरले यहाँबाट आफ्नो कोड भेरिफाई गरेको छैन भने हजुरको युट्युब मोनेटाइज हुन सक्दैन, के अरे मोनेटाइज हुँदैन। त्यसैले हजुर चाहिँ अब सेकेन्डमा यहाँ चाहिँ सुरुमा गएर हजुरले चाहिँ यहाँबाट आफ्नो कन्ट्री नेम, देशको नाम यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट हजुरले यहाँ गएर हजुरले यहाँ किवर्डमा चाहिँ विभिन्न तरिकाले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अनि यसरी लेख्यो भने हजुरको के अरे सर्च अर्को व्यक्तिले सर्च गर्दा हजुरको च्यानल सजिलै पाउन सक्ने हुन्छ। अनि हामीहरू चाहिँ अब यहाँ गएपछि हामी थर्डमा अपलोड डिफल्टमा गएर हामीहरू चाहिँ यहाँ एडभान्स सेटिङमा जान्छौँ। एडभान्स सेटिङमा गइसकेपछि हामीहरू चाहिँ यहाँ आफूले के अरे हामी चाहिँ यहाँ गएर आफूले प्राप्त गरेको कुराहरू लेख्नेछौँ। अनि त्यसपछि हामीहरू चाहिँ यहाँ गएपछि हजुरले चाहिँ कुन क्याटेगोरीमा आफ्नो कन्टेन्ट बनाउन चाहनुहुन्छ यहाँ लेख्न सकिन्छ। अनि यहाँ चाहिँ हजुर कुन देशको के अरे कुन भाषामा भिडियो बनाउन चाहनुहुन्छ, टाइटल कुन भाषामा लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरले चाहिँ यहाँ कुन क्याटेगोरीको भिडियो के अरे अपलोड गर्न चाहनुहुन्छ, जस्तै कि यहाँ चाहिँ म्युजिक यहाँ चाहिँ करेन्ट भेहिकल्स, कमेडी, एजुकेसन, इन्टरटेनमेन्ट, फिल्म, एनिमी, गेमिङ भन्ने जस्ता अप्सनहरू रहेको हुन्छ। यसमा चाहिँ एउटा हजुरले बनाउन चाहनु भएको त्यो भिडियो अनुसार क्लिक गर्न सकिन्छ। अनि हजुरले चाहिँ यहाँबाट फेरि यसरी हजुरले चाहिँ यो समग्रमा यति गर्नुभयो भने हजुरको समग्रमा यहाँ सेटिङ बनिसकेको हुन्छ। अनि यहाँबाट सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसक्नु भएपछि अब हजुरको यहाँ भिडियो अपलोड गर्न सक्नुहुन्छ।